long time. How are you? I hope you all are doing good. This is me Alina and welcome back to my channel. So आज चाहिँ म धेरै पछि हैन आइसकेको छु एउटा vlog लिएर. मैले चाहिँ हल्का ग्याप लिएको थिएँ किनभने अब यस्तै एक्जाम्सहरु अनि के त्यस्तै भइरा थियो. सो या हल्का ग्याप लिएको थिएँ त्यसको लागि भेरी सरी. So yeah, I'm back with the vlog again. अनि आजको vlog चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ किनभने आज मेरो डियरेस्ट फ्रेन्ड स्वेताको बर्थडे हो. सो हामी चाहिँ उसको बर्थडे सेलिब्रेट गर्न जान्छौँ अब. अनि उसले चाहिँ मलाई बेलुका डिनरमा भेट्ने भनेको थियो हैन. अनि तर म अहिले नै अब 3 बजे तिर जाँदै छु है. अनि उ चाहिँ 4 बजेतिर आइपुग्छ होला. सो उसलाई चाहिँ म आउँछु भन्ने थाहा छैन हैन. बेलुका भेटौँ भनेको छ. सो हल्का सरप्राइज हुनेवाला छ हैन. हामी चाहिँ अब महाराजगञ्जको प्रेसिडेन्शियल क्याफेमा भेट्नेवाला छौँ. अनि उसलाई थाहा छैन म आउँदैछु भनेर. उसको अर्को फ्रेन्ड स्वस्तिका पनि आउँदैछ. सो या आई एम रियली एक्साइटेड. अनि ऊ पनि एकदम सरप्राइज हुन्छ होला हैन. किनभने हामी बेलुका भेट्ने प्लान गरिरहेको छौँ डिनरको लागि भनेर. तर अब अहिले नै इभिनिङतिर भेट्न लागेको. अनि उसलाई थाहा पनि छैन. उसको दिदीहरूसँग पुरै हुन्छ नि सल्लाह गरेर यस्तो प्लान गरेको है. सो या आई एम रियली एक्साइटेड. अब चाहिँ म ढिलो भइसक्यो हैन. रेडी भइसकेँ. सो अब चाहिँ म महाराजगञ्जतिर जान्छु है त. उतैतिर भेटौँ. Hi Swastika. Hello. Sanje sir. Welcome to my vlog. Thank you so much. के मा हो त? बाबासँग म आफै आउँदै. मलाई थाहा छैन के बालोटार लाजिमपाट अनि महाराजगञ्जको केही थाहा छैन कि रुटहरू. त्यही भएर कहाँ छ त्यो? म त सुतिरहेको छु. तिमीले बेलुका डिनरमा भेट्ने भने होइन? हजुर. ए ल म त सुतिरहेको छु. बाहर से तिमीलाई आएको छैन. अलरेडी पड्किसक्यो होला केटी. कल गर्छु ल. लड़की ने झूठ झुट बोल्यो. Hi. Hello. I just love this place. Yes. Nice game. And means बाबाले सबै ठाउँको त्यो अगाडिको लाइटिङ्स all that. And means राम्रो छ. खाना चाहिँ कसो छ अब? ट्राई गर्न हाम्रो अर्डर आयो. हामी स्वेताले अति गर्यो है बर्थडेको बेला. अब गाडी खान्छ उसले. हामीले 3 बजे आउनु भनेर हामी 3 बजे आएको है. अहिले कति भइसक्यो थाहा छ? 5:20. दिस इज टु मच. almost 3 hours. अब बर्थडे गर्नु. अब त्यो पनि भोलि एक्जाम छ क्या मेरो. एक्जाम छोडी छोडी आइरहेको छु. मेरो त भोलि बर्थडे छ. यस उसको बर्थडे छ भोलि. एक्जाममै झगडा आइसक्यो. अब अति भयो है. तर ठिकै छ बर्थडे गर्दा अब यति त कुद्नु परिहाल्यो. टुडे इज हर डे. ओए हजुर कसको मोबाइलले चाहिँ आयो त? ल कहाँ छोडेर गएको? कसको? हेर कस्तो क्युट बेबी. कस्तो हो यार यो? वासरुममा कसले फोन छोडेर गएको? बिर्स्यो होला झुक्क्यो होला. बाहिर गएर काउन्टरमा Instant waste cookies guys. The biggest part of the birthday is here. Oh my god. What a beautiful cake. कस्तो राम्रो है? Love it. Yum. अब स्वेता आउन 2-3 मिनट बाँकी छ अरे. She's almost here, right? Yeah, अब she's अब almost यसलाई here. चाहिँ यसलाई चाहिँ लगेर ठाउँमा राख्दिउँ. Let's take this. सो हाम्रो चाहिँ यही हो. यहीँ सेलिब्रेट गर्ने हो. क्यान्डल्स के हजुरै भन्नुभयो? हजुर. यसैमा छ अरे क्यान्डल. के त यही हो नि? Is it sure नि? यही होला. मन्दिरले यस्तै अर्डर गर्नुहुन्छ. के स्वेताको बर्थडे. खै न. कति टाइम भइसक्यो. 2 मिनटमा आउँछ भन्दै. Okay, she's almost here, right? After waiting 3 hours. 3.5 hours. Okay. Yeah. Oh, taxi आयो. Taxi आयो. Maybe त्यस्तै हो.
म लाइक एकदम एक्साइटेड फिल भइरहेको छ कि किन अलिअलि डर पनि लागिरहेको छ कि सोइताई कस्तो उसँग अनि मेबी सिज इन ब्याड मुड पनि होला जस्तो फिल भइरहेको छ। मलाई 4 चोटि कल गरिसक्यो मेसेजहरू कति गर्दा श्वेताले छिटाउ छिटाउ भनेर म चाहिँ आउँदिनँ भनेर भनेको थिएँ कि सो यहाँ सरप्राइज हुन्छ अब आई होप बिग सरप्राइजेस। वाइ सो एक्साइटेड मलाई एकदम लाइक म एकदमै एक्साइटेड फिल गरिरहेको छु है श्वेता त्यही छ त्यो ट्याक्सीबाट आउँछ आई एम सो एक्साइटेड कस्तो म आफ्नो बर्थडेमा समेत त्यस्तो एक्साइटेड फिल गर्दिनँ होला ओइ देख्छ डाइरेक्टली देख्छ धेरै यहाँ जाउँ यहाँ जाउँ पछाडि यता म फर्कौँ यता उताबाट देख्यो भने यस्तो गर्ने कि मन्दा ढुक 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 भएको त्यही त पुरै एक्जाम दिन लास्ट ओली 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 देखिरहेछ आन्टी पनि होसिँदो रहेछ नसिङ नसिङ कहाँ यस्तो खिचिरहेको चाहिँ देख्छ को हो त्यो बाहिर मान्छेले नि मन त सुन्नु भएको छ आन्टीले पनि सरप्राइज भन्छ चिच्याउने आयो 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 कहाँबाट चिच्याउने हो यहाँबाट चाहिँ आयो आयो बर्थडे गर्ल ल अब है सरप्राइज आन्टी नमस्ते आन्टी नमस्ते मेरो खिच्यो है Happy birthday to you. Happy birthday to you. 3 घन्टा अगाडि आएको 3 घन्टा अगाडि हेलो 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 आन्टी सन्चै ल यता अगाडि ओ बर्थडे गर्ल किन किन मलाई त्यही जुन चाहिँ किन भने हो जस्तो लाग्थ्यो कि Surprise! Thank you! Thank you! मलाई गेस गरिरहेको थियो कि त्यही जाउँ भन्दाखेरि चाहिँ सरप्राइज म त सोचिरहेको थिएँ मन त अलि हामीलाई गरेर नल्याउने हो कि सोचेँ हामीलाई 3 बजे बोलाएर अब 6 बजे हामी 3 बजे अनि उठ्दै उठ्दैन नजाने भन्छ भने के हो ह्यापी बर्थडे डियर थ्याङ्क यू रेडी भएर फेरि आएको हामी त पुरै त भिडियो जानु ढुकढुक भइरहेको थियो आउँदैन भनेर मैले कति भने नि नजाउँ न त्यहाँ नजाउँ भनेको मलाई जबरजस्ती लिएर आयो के मलाई लागेको यसको होइन मलाई पनि फोनमा कसरी बोलेको थिएँ मलाई पछि अब भन्छ सधैँ नो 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 भनेर थियो त्यो पनि त्यसको पनि भिडियो लिइरहेको थिएँ क्या स्वस्तिकाले म त सुतिरहेको छु भर्खर सुतेर उठाएको सुतेको थियो मलाई त कि हामी पुगिसक्यौँ भनेर मेसेज गरेर म त्यही थिएँ क्या फेरि अनि अझ कि मैले भने म त भर्खर सुतिरहेको थिएँ भने म पनि भर्खर सुतेर उठेको हामीलाई टाइम लाग्छ रेडी हुन भनेको घरि के भन्छ घरि घरमा थियो भने मेसेज गर्दा म बुढामी कठाको म त के भने के म झुटो लाउँदैन नि त कस्तो भएको अनि उसले के भन्नु थाहा छ 1 घन्टा लाग्छ हामीलाई पनि आउनु 1 घन्टा Mantabadi, welcome to my vlog. Thank you. Second time. Yes. Channel second time. Vlog ma चाहिँ first time हो नि. Vlog ma चाहिँ first time. Vlogger Alina. Happy birthday. Hello, thank you. Thank you for this beautiful surprise. म चाहिँ अब यिनीसँग साँच्चै रिसाउँछु सोचिरहेको थिएँ कि फोन पनि उठाउँदैन आउँदैन पनि त्यो सबै ठिकै छ यहाँ. आमा म त कस्तो रिसाइसकेको थिएँ क्या आउँदिन भनेर अनि फेरि मन्दिरलाई देखेँ छोड्दै आउँदिन भने छोड्दै भन्नुहुन्छ किन त्यस्तो भनेको
बजी खान्छ फेरि यहीँको यहीँ सम्झ्यो हामीलाई त हामी आउँदाखेरि खाली थियो अनि पुरै मान्छे भर्यो अनि फेरि खाली भइसक्यो कति मान्छे है कति मान्छे गयो हामी त यहीँको यहीँ छ रमाइलो भइहाल्छ यस तर राम्रो रहेछ है आन्टी छोरीको बर्थडे आन्टी होइन फुपू हो फुपू भन्नुपर्छ त रमाइलो भयो छोरीको बर्थडेमा रमाइलो भयो पढ्थिनँ नि त म तिम्रो मोबाइल खोलेर म भिडियो बनाइदिन्छु कुन फिल्टर राम्रो लाग्छ तिमीलाई त्यही मिलाएर गर्नु सुइदा फिल्टर यही राम्रो छ नि है ब्राइट है झिलिमिली भन्दा ब्राइट नै फिक्स मेरो मोबाइल छ म चाहिँ के गर्ने ह्याप्पी बर्थडे भन्दा यस्तो यस्तो when you have vlogger friends के अरे when you have vlogger friends you don't need to worry about videos and photos यस vlogger get you more ह्याप्पी 22 कस्तो पोल्ने लाइट हो माथिसम्म तपाईँ टिल्ट नगर्नु न छिटो हात चाहिँ मेरो जल्न लागिसक्यो तिमीलाई चाहिँ बोल्न लागिसक्यो बोल्यो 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 Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sweta. Happy birthday to you. Happy birthday to you. स्वेताले त आफ्नो केक आफै खान्छ है फर्स्टमा हेरिरह है तिमीहरू एभ्री इयर अगाउँछ अनि मात्रै दिन्छ अरू दियो भने नि ठुलो कुरा हो दियो भने काटौँ फेरि सरी Happy birthday to you. Happy birthday to you. एउटा हाम्रो पनि Happy birthday dear Sweta. Happy birthday to you. Happy birthday to me. Happy 22. Thank you. ल सबै भिडियो बस्दैन क्या 22 23 भन्ने 25 सबै भिडियो बस्दैन रहेछ है किन अनि सेभ गरेर मैले सबै एकैचोटि हुन्छ फेरि भोलि यसको अनि छेउमा जाऊ न एउटा खोला दिनु न मैले साथीहरूलाई दोहोऱ्याइ आएकै नि हो अघि आफैले भुलेको थ्याङ्क यू न मलाई लाग्यो तिमीले रेकर्डिङ उसमा दिएछौ मलाई फेरि मलाई मैले टेस्टै गर्न पाइनँ के 1 2 3 गो यस्तो खिच्दिउँ है हजुर 1 2 3 ओके फोटो सेसन भइरहेछ यहाँ बर्थडे गर्लसँग तिमी जान्छौ जाने फोटो खिच्दा थाकेको अवस्था